sponsored by College of Applied Business, CAB, Gangahiti, Chawahil, Kathmandu. Global College of Management, an excellent center for management studies. Ecotech, Nepal Sangai, Aghi Bardai. National College, Balwatar, Kathmandu. Namaskar, Darshak Vrind. कार्यक्रम करियर होराइजनमा यहाँलाई हार्दिक स्वागत छ म निश्चल श्रेष्ठ हामीले शिक्षा क्षेत्रका विभिन्न पाटोमा केन्द्रित रहेर चर्चा छलफल संवाद निरन्तर गरिरहेका छौँ आज हामी शिक्षा क्षेत्रको विशेष गरी स्कुल तहको शिक्षाको समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसको लागि आज हाम्रो साथमा हुनुहुन्छ एन्जेल हार्ट सेकेन्डरी स्कुल मनमैजुका प्रिन्सिपल धनपुन हाम्रो साथमा हुनुहुन्छ धन सर स्वागत छ यहाँलाई कार्यक्रममा अहिले यो जाडो बढ्दै गर्दाखेरि शिक्षामा शिक्षण वातावरणमा कतिको असर पुगिरहेको छ अहिले अहिले विशेष गरेर दोस्रो त्रैमासिक इक्जाम पनि सकिएको र धेरै स्कुलहरूले एक हप्ता 24 गति पछाडि इक्जाम सकियो त्यसपछि 2 गति खोलिने हिसाबले गरिरहेको छ प्याप्सनको अन्तर्गत सबै विद्यालयहरू विशेष गरेर काठमाडौँ का विद्यालयहरू यसरी नै चलिराखेको छ यो जाडो अलिक बिदा पनि धेरै स्कुलमा बिदा पनि छ होइन तपाईँले बिदालाई अलिक फरक ढङ्गले मनाउने योजना पनि रहेको हामीले बुझेका छौँ यो विन्टर भ्याकेसन चाहिँ अलिक क्रिएटिभ बनाउन अझै सकिएन होमवर्कको चाङ ब्याग दिएर पठाउने त्यो धेरै हामीले गुनासोहरू पनि सुन्छौँ होइन यो छोटो विधामा पनि विद्यार्थी अलिक स्वतन्त्र हुन पाएन अलिक क्रिएटिभ हुन पाएन भन्ने खालको कुराहरू सुन्छौँ हामीले तपाईँहरूले चाहिँ यसलाई कसरी म्यानेज गरिराख्नु भएको छ अहिले बच्चाहरूले वास्तवमा होमवर्क कस्तो खाले होमवर्क होइन जस्तै अहिले होमवर्क भन्ने बित्तिकै बच्चाहरूको दिमागमा एकदमै बोझ हुने कि र दिमागमा एकदमै त्यो भइराखेको छ त्यस कारणले गर्दाखेरि हामीले जस्तै यदि बिदा गरियो भने त्यसमा उनीहरूको जस्तै कुनै कुनै बच्चाहरूले आफ्नो मामा घर जाने बिदाको बेलामा गाउँको घरमा जाने होइन आफ्नो इष्टमित्रहरू अनि घुम्न जाने त्यहाँको एक्सपिरियन्सलाई एउटा प्रोजेक्टको रूपमा होमवर्क नदिने त्यहाँको एक्सपिरियन्सलाई के देखियो त एउटा क्लास वाइज चाहिँ आफ्नो एक्सपिरियन्स चाहिँ एउटा प्रोजेक्टको रूपमा लिएर बच्चाहरूले एउटा प्रस्तुति गर्यो भने त्यसमा एउटा क्रिएसन देखा पर्दो रहेछ र बच्चालाई चाहिँ त्यस्तो ह्याङ पनि नहुँदो रहेछ त्यस कारण हाम्रो सिस्टम भनेको प्रोजेक्टमा अहिले चाहिँ होमवर्कलाई प्रोजेक्टमै हामीले कन्भर्ट गरेका छौँ ओके यो सँगसँगै अहिले पछिल्लो समय चाहिँ अब जुन निजी स्कुल बन्द गर्नुपर्छ भन्ने खालको एउटा उच्च स्तरीय शिक्षा आयोगमा एउटा चाहिँ विज्ञहरूको टोलीले एउटा मस्यौदा पनि बुझाएको छ होइन एकातिर यो छ अब यहाँहरूले चाहिँ अझ अलि नयाँ ढङ्गले फरक ढङ्गले जाने भनेर निजी स्कुल लागिरहेका छन् निजी स्कुल सङ्ख्या बढिरहेको छ होइन यो बिचमा अबको शिक्षा चाहिँ कसरी अगाडि बढ्छ स्कुलमा चाहिँ जस्तो अब चाहिँ ठ्याक्कै अभिभावकहरू बढी भ्रममा रहेको पाउँछौँ हामी भनेको त्यो कन्फ्युजन स्वभावले हुन्छ नि अब निजीबाट झिकेर स्कुलतिर सरकारी स्कुलमा राख्ने कि अथवा त्यहीँ कन्टिन्यू हुन्छ कि हुँदैन भन्ने खालको कुराहरू छ यहाँबाट जाउँ त्यस पछाडि यसभित्रको विविध पाटोमा हामी जान्छौँ यो अहिले विकीहरूको रिपोर्टमाथि वास्तवमा यो सत्य रिपोर्ट होइन जस्तो मलाई लाग्छ जुन विकीहरूले प्राइभेट संस्थालाई बन्द गर्नको पछाडि साँच्चै उहाँहरूले रिसर्च गरेर अनुसन्धान गरेर यसको औषधि के हो त यसो समस्या कहाँनिर छ त्यो समस्याको समाधान के हो र कुन रोगलाई कुन औषधि प्रयोग गर्नुपर्छ भनेर विज्ञहरूले यो जुन निष्कर्ष निकाल्नुभयो भने उहाँहरूलाई हामीले विज्ञको रूपमा मान्छौँ तर यो अन्धाधुन्दा यो के भन्छन् अँध्यारोमा ढुङ्गा हाने जस्तै गरियो भने यो चाहिँ हामीलाई राम्रो लाग्दैन छ र किनभने यो प्राइभेट संस्था यो शिक्षा को सरकारले जुन बनाएको नीतिमा बसेर चलाएको छ सर भनेको यहाँले अघि भनेको चाहिँ जस्तो केही वर्ष अगाडि नेपालको कुनै एक ठाउँको कुखुरा फार्ममा चाहिँ बर्ड फ्लू देखियो भने देशैभरिको कुखुरा मारिदिने भने जस्तो त्यो निर्णय भएको थियो नि त्यस्तै अब समस्या त यहाँले भने जस्तै त्यो एक ठाउँमा त क्लियर छ नि गभर्मेन्ट स्कुलमा राज्यको ठुलो लगानी छ त्यही पनि त्यहाँबाट चाहिँ जुन खालको आउटपुट हुनुपर्ने त्यो देखिएको छैन अब त्यहाँ बढाउनलाई चाहिँ यता निजी बन्द गरिदियो भने चाहिँ विद्यार्थी बढ्ला भन्ने खालको एक खालको तर्क त्यहाँ पनि छ होइन अब चाहिँ व्यवस्थापन कसरी हुनुपर्छ राज्यले भनेको एउटा कुरा चाहिँ सबैलाई सर्वस्वीकार्य के छ भनेदेखि कक्षा बाह्रसम्म चाहिँ निःशुल्क शिक्षा त्यो सबैलाई सर्वस्वीकार्य छ
तर त्यसको व्यवस्थापन नीतिगत व्यवस्थापनदेखि लिएर पूर्वाधारदेखि हरेक कुरा जनशक्तिदेखि धेरै कुराहरू होइन त्यसको व्यवस्थापन चाहिँ कसरी गर्यो भनेदेखि चाहिँ नागरिकले सकेसम्म पैसा नतिरिकन पढ्न पायो भनेदेखि त्यो त राम्रो कुरा हो नि होइन यसको व्यवस्थापन चाहिँ कसरी हुनुपर्छ अहिले चाहिँ आधारभूत शिक्षा अनिवार्य अनि ट्युबेल क्लाससम्म निशुल्क भनेको छ र जुन सरकारले यो कुरा लिएको छ एकदमै राम्रो छ तर प्राइभेट संस्थाको जुन व्यवस्थापन छ नि सर त्यो सरकारी स्कुलभन्दा एक स्टेप अगाडि छ त्यो एक स्टेप अगाडि भएको जुन सकारात्मक कुरालाई लिएर त्यो प्राइभेट संस्थालाई पनि व्यवस्थापन गरियो भने त्यसको फाइदा चाहिँ सरकारले हुन्छ सरकारी स्कुलले हुन्छ त्यस कारणले समस्या छ भने सरकारी स्कुलहरूमा छ कि सरकार स्कुल सर चलाउने जुन सरकारवालाहरूलाई कहाँनिर समस्या छ त्यो राम्रोसँग बुझेर अनि फेरि त्यहाँ राम्रोसँग व्यवस्थापन गऱ्यो भने यो जुन देशलाई हुनुपर्ने जुन शिक्षामा जुन फाइदा छ नि सर जुन समृद्धिको लागि विकासको निम्ति जुन शिक्षाको आवश्यकता पर्छ त्यो राम्रो हुन्छ तर अनुसन्धान नगरिकन अनि त्यत्तिकै अब भनियो भने त्यो चाहिँ यो शिक्षाको विकास होइन शिक्षा चाहिँ अझ अन्धाधुन्धामा जानेछ जस्तो विज्ञहरूको टोलीले त्यो खालको मस्यौदा बनाउँछ छलफल गर्ला उहाँहरूले होइन तपाईँहरूको अब तपाईँ प्याप्सन अन्तर्गत हुनुहुन्छ प्याप्सनको चाहिँ शिष्य अर्गनाइजेसन तपाईँ ओप्सको पनि कोषाध्यक्ष हुनुहुन्छ होइन स्कुल कलेजको सङ्गठन चाहिँ धेरै हुन्छ तर चाहिने बेलामा जुन खालको इनिसिएसन लिनुपर्ने त्यो चाहिँ देख्दैनौँ क्या हामी अनि रिजल्ट देखिँदैन कि फाइनल्ली हामीले खोज्ने त रिजल्ट त्यसको आउटपुट नै हो भित्र के हुन्छसँग कुरो भएन होइन त्यहाँ पनि त्यो सङ्गठनको लागि सङ्गठन पोलिटिकलको लागि पोलिटिकल त्यो भएकोबाट देखिन्छ तपाईँहरूको संस्थागत विद्यालयहरूको सङ्गठनहरूको चाहिँ भूमिका चाहिँ के हुन्छ कि अब जस्तै हामी मेन चाहिँ हामीले एजुकेसनमा लगानी किन गरेका छौँ राष्ट्रको निम्ति नै हामीले गरेका छौँ सर त्यसको लागि हाम्रो एउटा प्याप्सन अन्तर्गत शिष्य अर्गनाइजेसन ओप्स भन्ने एउटा हामी 24 स्कुलको एउटा टिम छ यसमा वार्षिक क्यालेन्डरभित्र एक महिनामा 2 अथवा 1 बच्चाको हाम्रो भाइ बहिनीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटित गर्ने र राष्ट्रको एउटा कुनै जस्तै सपोज हामीले एउटा हामीले केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि सभागृहमा एउटा राष्ट्रिय गीत सम्मेलन पनि गऱ्यौँ यस्तै यस्तै धेरै कार्यक्रमहरू विभिन्न स्कुलहरूमा जस्तै क्विजहरू होइन जस्तै तिज आउँछ तिजको गीतको कम्पिटिसनहरू होइन स्पोर्ट फेस्टिभलहरू गरेर हामीले गर्ने गर्छौँ त्यस कारणले सकेसम्म बच्चालाई हामीले ज्ञान मात्रै होइन स्किलफुल बनाउनुपर्छ भन्ने हो र त्यस कसरी हो भन्दाखेरि विभिन्न किसिमका प्रोग्रामहरू गरेर अगाडि बढ्नुपर्छ भन्ने जस्तो बच्चाको अन्तर्निहित क्षमता प्रस्फुटित गर्ने कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो अत्यन्त सराहनीय छ होइन त्यो भइ पनि राखेको छ तर एउटा क्लासमा तपाईँको 15-20 हरेक स्कुल फरक फरक माप्नु होला होइन त्यति विद्यार्थी हुन्छ ती फरक हरेकको चाहिँ फरक फरक स्वभाव किनभने फरक पृष्ठभूमिबाट फरक पारिवारिक संस्कारबाट आएको हुन्छ ती विद्यार्थीहरूको उसको रुचि स्वभाव उसको लर्निङ स्टाइल के हो होइन उसको क्षमता के छ त्यो बुझ्ने खालको क्षमता त्यो खालको चाहिँ भनौँ न त्यो निपुण शिक्षक पनि चाहियो त्यो शिक्षकको क्षमता अभिवृद्धि अथवा त्यो खालको शिक्षकतिर चाहिँ धेरै स्कुलले खासै ध्यान नदिएको हामीले पाउँछौँ यसमा चाहिँ अब के हुनुपर्छ तपाईँहरूले के गरिराख्नु भएको छ त्यो त्यसरी ध्यान नदिएको स्कुल चल्न सक्दैन सर प्राइभेटमा होइन त्यसमा चाहिँ के त भने त्यही किसिमको अभिभावक हुनसक्छन् प्राइभेटले के हो भने अभिभावकको चित्त बुझाएर हामीले घर घर गएर अभिभावकहरूले तपाईँको बच्चा यहाँ राख्नुहोस् भनेका छैनौँ तर हामीले त्यो सरले भने जस्तै त्यहाँ चाहिँ जुन एउटा क्लासमा विभिन्न किसिमका बच्चाहरू हुन्छन् कुनै बच्चाहरू पढ्न ट्यालेन्ट कुनै बच्चा भलिबल खेल्न ट्यालेन्ट हुन्छ कुनैमा फुटबल खेल्ने कुनै ब्याडमिन्टन कुनैमा डिबेट कुनैमा बास्केटबल खेल्न ट्यालेन्ट हुन्छ म्युजिकमा सङ्गीतमा हुन्छ त्यस कारण हामीले के गर्छौँ भने त्यो पहिला चाहिँ बच्चालाई टिचरले पढ्नु पऱ्यो हामीले बेला बेलामा टिचरलाई हामीले ट्रेनिङ दिएर कुन लेभलको बच्चा हो त्यसको प्रतिभा के छ त भनेर हामीले फाइन्ड आउट गरेर त्यसमा विभिन्न किसिमका जस्तै एक दिनमा 6 स्कुलमा राख्दाखेरि एक पिरियड चाहिँ हामीले जो बच्चाको जुन किसिमको इच्छा र प्रतिभा छ त्यही किसिमको सेक्टर दिएर हामीले त्यो किसिमको क्लासहरू गर्ने गर्छौँ सर तर सरले भने जस्तै यो किसिमको व्यवस्थापन छैन भने त्यो स्कुल चाहिँ राम्रोसँग चल्दैन त्यसको त्यो स्कुलको भविष्य पनि छैन हुन्छ म बाँकी विषयमा एकैछिनमा आउँछु दर्शकवृन्द अहिलेलाई पनि छोटो विश्राम
कि विश्रामपछि पुनः स्वागत छ कार्यक्रम करियर होराइजनमा. आज हामीले एन्जेल हार्ट सेकेन्डरी स्कुलका प्रिन्सिपल धन पुनसँग समसामयिक विषयमा कुराकानी गरिरहेका छौँ. धन सर, विषयमा अगाडि यहाँले भन्नुभएको थियो नि, अब विद्यार्थीहरू पढ्नलाई स्कुल जान्छन् तर विद्यार्थीले पढ्नुभन्दा पहिला शिक्षकले चाहिँ विद्यार्थीलाई पढ्न सक्नुपर्छ होइन. यो कुरा साँच्चैकै मनन योग्य छ र यो आवश्यक पनि छ. र पढ्न सक्ने त्यो खुबी सबै शिक्षकसँग त हुँदैन होइन. त्यो उसको स्वभाव प्राकृतिक रूपले पनि त्यो खालको गुण हुनु पऱ्यो शिक्षकसँग होइन. शिक्षक भनेको त तपाईँको अरू स्किल मात्रै होइन, उसमा मानवतादेखि लिएर धेरै कुरा हुनु पर्ला. अब शिक्षकको ल त्यो स्किल बढाउन सकिएला, शिक्षकको स्किल डेभलपमेन्टको लागि चाहिँ ट्रेनिङदेखि हरेक कुरा आवश्यक पर्ला नि. हरेक महिना सबै दिन क्लासै क्लास पढाउँदा पढाउँदा शिक्षक बुढा भइसक्छ होइन. अब शिक्षकले त्यो वातावरण पाउनको लागि चाहिँ स्कुलहरूले तपाईँहरूले विशेष गरेर भनौँ न, तपाईँले कस्तो इनिसिएसन लिइराख्नु भएको छ, कस्तो कस्तो कार्यक्रम राखिराख्नु भएको छ? जस्तै एउटा त पहिला टिचर हुनको निम्ति पहिला हामीले चाहिँ टिचरको भ्याकेन्सी फालिसके पछाडि त्यसमा कुन सब्जेक्टको कस्तो खालि टिचर भनेर हामीले चाहिँ विज्ञापन फाल्छौँ. त्यसपछि त्यो टिचरसँग बसेर टिचरको के छ त क्वालिटी हामी इन्टरभ्यू लिएर र त्यो टिचर सब्जेक्ट म्याटरमा ऊ चाहिँ परफेक्ट हुनुहुन्छ तर जुन मोटिभेसन पार्टमा हुनुहुन्न भने हामीले चाहिँ त्यो टिचरलाई राखेर त्यही किसिमले यो वार्षिक यो एन्युअल शैक्षिक प्रोग्राम सुरु हुनुभन्दा अगाडि हामीले टिचरको लेभल अनुसार जस्तै ह्यान्डराइटिङको सन्दर्भ कुराहरू हामीले ह्यान्डराइटिङको ट्रेनिङ पनि दिन्छौँ. हामीले त्यति मात्र नभएर बच्चालाई मोटिभेसन कसरी गर्ने, बच्चाले पहिला जस्तै तपाईँले एउटा क्लासमा एउटा बच्चाले गल्ती गर्छ, टिचरले गाली गर्नुहुन्छ तर त्यो बच्चा रिसाउँछ क्या भने त्यो बच्चा रिसाउँछ भने टिचरले गरेको ट्रिटमेन्ट सही भयो त, उसले रियलाइज किन गरेन? त्यस कारणले गर्दा हामीले के हो भने टिचरले यी कुराहरू बुझाउँछौँ, तपाईँको जुन बच्चालाई ट्रिटमेन्ट गर्ने जुन शैली छ तपाईँले बच्चालाई त्यो गाली गरिसकेपछि ट्रिटमेन्ट गरिसकेपछि उसले रियलाइज गर्ने हिसाबले गर्नुहोस्। त्यसको निम्ति हामीले चाहिँ विभिन्न किसिमका साइकोलोजिस्टहरू सम्झाउने कुरा छ, एकदमै छ, त्यसलाई चाहिँ सम्झाउनु पऱ्यो, रियलाइज गराउनु पऱ्यो. पहिला जस्तै पितेर थर्काएर धम्काएर त्यो चाहिँ हुँदैछ फटाफट अहिले पनि कता कता होइन हजुर हजुर वर्ष वर्षमा त्यो सुन्न आइरहेको छ. अब विशेष गरी चाहिँ धेरैको अहिले चासो त्यही भइरहेको छ कि कुन स्कुलमा हाल्दै भन्दा पनि त्यो स्कुलको शिक्षकहरू कस्ता हुनुहुन्छ, त्यहाँको व्यवस्थापन कस्तो छ, पूर्वाधार सेकेन्डरी कुरा भयो क्या अब होइन. यसो हुँदै गर्दाखेरि यहाँहरूले अब त्यो टिचरको लागि यहाँले जुन खालको इनिसिएसन लिइराख्नु भएको छ त्यो त्यसमा अझ चाहिँ सबैले गर्न आवश्यक होला. अब विद्यार्थीहरूको चाहिँ क्षमता प्रस्फुटनको कुरा गरिरहँदाखेरि जस्तो तपाईँको इन्टर स्कुल स्टुडेन्ट अथवा फ्याकल्टी टिचर एक्सचेन्जको कुराहरू होला, बेला बेला तपाईँको इक्जाममा पनि फरक ढङ्गले गर्ने होला, यसलाई अझ प्रभावकारी ढङ्गले चाहिँ कसरी गर्न सकिन्छ? जस्तै हामीले ओप्स अन्तर्गत जति विद्यालयहरू छौँ हामीले जस्तै कुनै महिनामा नेपालीको ट्रेनिङ होइन सर, कुनै महिनामा इङ्ग्लिसको ट्रेनिङ, कुनै महिनामा हामीले मनोविज्ञान सम्बन्धी साइकोलोजिस्ट लिएर हामीले यो ट्रेनिङ पनि गर्ने गर्छौँ र त्यसलाई राम्रोसँग अझै राम्रो क्वालिटी दिनुको लागि अहिले प्याप्सनले जुन चलाएको जुन क्वेसनभित्र ओप्सको एउटा सेन्टर बनाएर 10 क्लासको जुन एसएससीको तयारी छ अहिले अहिले प्री बोर्ड पनि हामीले अब दुईवटा सेन्टर पारेर हामीले सेन्टर वाइज सेन्टर केन्द्रित गरेर हामीले चाहिँ इक्जाम लिने गर्छौँ. त्यति मात्रै नभएर 8 क्लासको 9 क्लासको पनि यो सेन्टर बनाएर हामीले गर्ने गर्छौँ र त्यसमा आएका फिडब्याकहरू हुन्छ अनि त्यति मात्रै नभएर जस्तै राम्रा अरू हाम्रो ग्रुपको स्कुलहरूमा राम्रा चिजहरूलाई अर्को स्कुलले कपी गर्ने र हामी छलफल गर्छौँ स्कुल कसरी चलाउने होइन भन्ने कुरा छलफल गरेर होइन यो गर्दाखेरि हामीले देशको लागि हामीले समाजको लागि र हामीले अभिभावकको निम्ति राम्रो गर्न सकिन्छ भन्ने हिसाबले हामीले छलफल गर्छौँ र अगाडि बढ्छौँ सर. यो सँगसँगै जस्तो हामीले विद्यार्थीको कुरा गऱ्यौँ शिक्षकको कुरा गऱ्यौँ होइन, अब व्यवस्थापन त शिक्षक त्यो एउटा बाटो भयो, अब अभिभावक पनि कुरा गरौँ. जस्तो अभिभावकले विद्यार्थीलाई स्कुल पठाउँदै गर्दाखेरि एउटा माइन्डसेट फिक्स गरिसके हुन्छ, मैले स्कुलमा जिम्मा दिइसके पछाडि मेरो बालबालिका छोराछोरी राम्रो हुनुपर्छ, ट्यालेन्ट हुनुपर्छ, सकेसम्म फर्स्ट जहिले पनि हुनुपर्छ भन्ने माइन्डसेट हुन्छ होइन, बेस्ट भन्दा पनि फर्स्ट भन्ने अझै पनि मेन्टालिटी छ. अब समस्या चाहिँ सबैतिर देखिएको छ
होइन जस्तो अभिभावकले पनि आफ्नो भूमिका हुन्छ जस्तो विद्यार्थीको उसलाई कसरी हुर्काउने बढाउने पढाउने भन्ने कुराहरूमा होइन अब यो अलिक पछिल्लो समय चाहिँ अलिकति ठुलै बहसको रूपमा आइरहेको छ क्या प्यारेन्ट्सलाई नै ओरिएन्टेसन अब बच्चालाई सँगसँगै प्यारेन्ट्सलाई नै पढाउनुपर्छ भनेको बुझाउनु त्यो समझदारी त्यो हुनुपर्छ भन्ने कुराहरू छ प्यारेन्ट्सहरूसँगको समन्वय र त्यो प्यारेन्ट्सलाई चाहिँ अलिकति एउटा चेतना अथवा त्यो जानकारी बढाउनको लागि चाहिँ ओरिएन्टेसन कार्यक्रमहरू पनि आवश्यक होला होइन त्यसमा चाहिँ यहाँहरूको प्रयास कस्तो छ सरले भनेको कुरा एकदमै अब हामी जब हाम्रा विद्यार्थी भाइ बहिनीहरूको पढाइलाई राम्रो बनाउनको निम्ति टिचर स्कुलले मात्रै केही पनि गर्न सक्दैन जब प्यारेन्ट्सले पनि उहाँहरूले हामीलाई सपोर्ट गर्नु भएन भने त्यो एकदमै गाह्रो विषय हो सेक्टर पनि हो त्यस कारणले हामीले प्यारेन्ट्सलाई घरमा स्कुलबाट गइसके पछाडि गर्नुपर्ने व्यवस्थापनहरू के छन् जस्तै कुनै कुनै घरमा एकै ठाउँमा टिभी पनि खोलेको छ बच्चाले टिभी हेरेको छ तर लेखेको पनि छ त्यो बच्चाको ह्यान्डराइटिङ कस्तो होला त्यो बच्चाले त्यो टिभीको कुरा माइन्डमा राख्ने कि लेखेको कुरा माइन्डमा राख्ने त्यति मात्रै नभएर अभिभावकले एउटा छुट्टै क्लास उमा रुममा राखेर आफूले टिभी हेर्ने राम्रो ह्यान्डराइटिङ गर्नु है बाबु ए छोरी राम्रो गर्नु भन्ने कुराहरू छन् त्यस कारणले गर्दाखेरि अभिभावकको धेरै भूमिका छ यी कुराहरू नहोस् भनेर अभिभावकको ड्युटी एन्ड रेस्पोन्सिबिलिटी के हुन्छ भन्ने कुरामा असल अभिभावक भनेर हामीले टाइटल राखेर विभिन्न किसिमको ट्रेनिङहरू गरिरहेका छौँ सर र उहाँहरूलाई घरको बारेमा आफ्नो नानी बाबुहरूको के समस्या छ त भन्ने कुराहरू हामीले एकदमै महिना वाइज होइन महिनावरि नै हामीले उहाँहरूलाई रिपोर्ट माग्ने र कुनै बच्चाहरू पढ्नमा कमजोरी ह्यान्डराइटिङ कमजोरी उसको बुकहरू ड्रेसको राम्रो व्यवस्थापन छैन भने तुरुन्त हामीले गार्जियनलाई फोन गरेर म्याडम सर हजुरको बच्चा किन यस्तो कमजोरी भइरहेछ सरको बच्चाको किन यो ड्रेस राम्रो हुँदैन ह्यान्डराइटिङ राम्रो छैन होमवर्क राम्रोसँग गर्दैन भनेर किन होला भनेर हामी इन्क्वायरी गर्छौँ र उहाँहरूलाई हामी के भन्छौँ भने यदि स्कुलमा उसले होमवर्क गर्दाखेरि केही समस्या हुन्छ भने तपाईँहरू आएर रिपोर्ट गर्नुहोस् होइन हामीले चाहिँ फेरि यहाँको कुरा पनि बुझ्छौँ र तपाईँ हामी बसेर बच्चा के बच्चा तपाईँ जस्तै छ कि हामी जस्तै छ बच्चा दोषी त होइन त्यस कारण कि तपाईँको ह्याबिट बुझ सरेको छ कि हाम्रो ह्याबिट सरेको छ त्यस कारणले तपाईँ हामी सेन्सिटिभ नभएसम्म तपाईँ हाम्रो नानी बाबु राम्रोसँग हुँदैन भनेर हामी उहाँहरूसँग बिचमा अन्तर्क्रिया कार्यक्रम गर्ने गर्छौँ सर हुन्छ समय सकिएको छ अन्तमा छोटकरीमा अभिभावक विद्यार्थी अथवा स्टेक होल्डरलाई तपाईँको भन्नै पनि म्यासेज केही छ जे होस् म नेपाल अधिराज्यभरि संस्थात विद्यालय अथवा सामान्य विद्यालय सम्पूर्ण अभिभावक विद्यार्थी सबैलाई के भन्न चाहन्छु भने तपाईँहरूले राखेको स्कुल तपाईँ राखेहरूले राखेको विद्यालय सरकारी अथवा यो निजी जुनसुकै हुनु भएकै प्रब्लम छैन म यो सरकारी यो निजी भन्न केही चाहँदैन तर के हो भने तपाईँले राखेको जुन विद्यालयमा तपाईँहरूको बच्चाको निम्ति त्यो तपाईँले भविष्य देख्नु भएको छ कि भएको छैन एकचोटि तपाईँ बच्चाको बारेमा तपाईँले बेला बेला बोलाएर तपाईँको बच्चाको बारेमा रिपोर्ट राम्रोसँग बुझाउनुहुन्छ बुझ्नु रिजल्ट भनेको त सर केवल त्यो ज्ञान हो क्या सर तपाईँ हामीले एउटा सब्जेक्टमा 95 ल्याइयो त्यो ज्ञान मात्रै छ तर स्किल युज गरेको छ कि गरेको छैन त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेपालभरि छरिएका जति पनि विद्यालयका गार्जियन र विद्यार्थी भाइ बहिनीहरूले एउटा मात्रै कुरा के बुझ्नुहोस् भने तपाईँहरूले पढ्ने र तपाईँहरू राखेको जुन विद्यालयको जुन व्यवस्थापनले ती नानी बाबुहरूको भविष्य सुनिश्चित छैन त्यो बुझिदिनुहोस् र जहाँ राखे पनि हुन्छ प्राइभेटमा राख्नुहोस् अथवा सरकारीमा राख्नुहोस् यो एकदमै छ हुन्छ धेरै विषयहरू थिए आजलाई समय सकिएको छ आइदिनु भयो यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद धन्यवाद छ सर बेला बेलामा शिक्षा सम्बन्धी विभिन्न किसिमका विचार विमर्शहरू राख्ने मौका दिनुभयो यो न्युज 24 पनि धेरै धेरै धन्यवाद छ सर हस् हस् दर्शकवृन्द आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ आजलाई हामी सबै बिदा हुन्छौँ नमस्ते स्पोन्सर्ड बाई College of Applied Business, CAB, Gangahiti, Chavahil, Kathmandu. Global College of Management, an excellent center for management studies. EcoTech, Nepal Sangai, Aghi Bardai. National College, Balwatar, Kathmandu.